कञ्चनपुर को भीमदत्त नगरपालिका वडा नम्बर 18 में बस्ने उराव झागड़ समुदाय ने आफ्नो वार्षिक करम पर्व पूजा संपन्न गरेका छन्। दुई दिनसम्म संचालन में आएको यो करम पूजा में उनीहरूले विविध सांस्कृतिक कार्यक्रम गरेर हर्षोल्लास का साथ मनाएका छन्। आफ्नो पर्वको विषयमा उराव समाजका वृद्ध अगुवा नागरिक पुरन उरावको भनाई यस्तो रहेको छ। हाम्रो नाउँ पुरन उराव, आदिवासी जनजाति। पूजा हामीहरूको भनौँ न जस्तै अगाडि भनियो, मतलब इन्डियादेखि आएको हो, अरू कहाँदेखि आएको, मतलब यो करम पूजा गर्दैछन्। त्यस्तै हामीहरू पूर्वदेखि कुन सालमा आएको यो थाहा छैन, तर हामीहरूको जिम्मेदारी पल्लादेखि पहिले के हो, जब यो जमिनमा यो धरतीमा मान्छे थिएन त्यतिखेर हामीहरू फडानी गर्दैछु रहेछु। त्यसमा के भयो, हामीहरूको आइमा भनियो कि हाम्रो लोग्ने कहाँ छन्, अब लोग्ने त खोज्नु पर्ने हो, त उनी लोग्ने खोज्न थाले भने उनीहरू प्रार्थना गरियो। प्रार्थना गरेर अब कर्म धर्मको पूजा गरौँ। पूजा गरेपछि हामीहरूको बाचाल समीरको लोग्ने फर्किन्छ कि के भयो कि मरियो कि, त्यसै लागि त्यसलाई कर्म धर्म यही रुख हल्दीको रुख लिएर यो समस्या पहिले पनि यो ऊ त छुट्टी छ, ऊ सेवा हामीहरूको गरियो, यही सेवाले गर्दा हामीहरू यसैले पूजा गर्दैछु, अरू मान्तव गर्दैछु वर्षमा एकपल्ट। तर हामीहरू कोही अहिलेसम्म खराब गरे छैन, हामीहरूको ऊ पनि मतलब हामीहरूको राम्रै दिएछन्। हामीहरू जात होइन, अर्को पनि लगेर योग गर्छन्, जसले हामीहरूको राम और लक्ष्मण कसरी जन्म भयो त्यही प्रकार हामीहरूको पनि पहाडी भयो, चौधरी भयो, कावल गरेर उनीहरू आफ्नो गाउँमा आफ्नै घरमा यो पूजा गर्छन्। यो पूजा गर्दाखेरि के सामान चाहिन्छ? सामान बढी चाहिँदैन, गाड रक्सी दारू अन्डा चढाउनु पर्छ, त्यति हो। अरू त मतलब अहिले पनि एउटा मुर्गा जाने हो, त्यति हो जाने खान पियान हामीहरूको पनि हुन्छ, तर अहिले नै खाएन, बिस्तारै छ, अब घरमा खाँदैछन्। यतिकै हामीहरूको पुरान पार्टीको यो सहायता दिएछन् आदिवासी जनता जातिको, यो कहीँ भुल भएको छैन। अहिले पनि हामीहरू यो अहिले भयो नि यो कर्म धर्म, यो जसलाई प्रार्थना गरियो त्यसैको आँगनबाट यो गरियो, त्यसैबाट गरियो, त्यसलाई फलफुल होस्, राम्रो होस्, हाम्रो केटाकेटी राम्रो चलोस् भनेर हामीहरू गर्छौँ। यति के हो भन्दै अब हामीहरू त अब के भनौँ, बिदा त दिनै पर्यो। वार्षिक करम पर्व पूजामा सहभागी भएका भीमदत्त नगरपालिकाका नगर उपप्रमुख निलम लेखक जोशीको भनाई यस्तो रहेको छ। उराव जाति भन्ने लोकमुख जाति हो, र उहाँहरूकोलाई चाहिँ संरक्षण गर्न, जगेडा गर्नको निमित्त पहिचान गर्न निमित्त स्थानीय सरकारले पनि अहिले चाहिँ विभिन्न किसिमका चाहिँ महिला दिदीबहिनीहरू पुरुष सबैलाई चाहिँ उहाँहरूको आवश्यकता अनुसारको शिवमूलक तालिमहरू, पहिलो प्राथमिकता उहाँलाई उजागर गर्न निमित्त चाहिँ शिवमूलक तालिमहरू, अनि विभिन्न किसिमका चाहिँ अहिले बेडा बाबाको मन्दिरको पनि हाम्रो अधुरो छ भन्नुभएको छ, त्यसमा पनि हामीले प्रतिबद्धता गरेको छौँ, र भीमदत्त नगरपालिकाबाट तपाईँको मन्दिर निर्माण अधुरोलाई पनि पुरा गर्नेछु भनेर भनेको छ। समग्र रूपमा चाहिँ उहाँहरूलाई उजागर गर्नलाई हामीले चाहिँ भीमदत्त नगरपालिकाबाट चाहिँ शिवमूलक तालिमहरू उजागर गर्न विभिन्न किसिमका तालिमहरू हामीले चाहिँ अगाडि बढाउने भन्ने कुरा गरेको छ। नेपालको लोपोन्मुख जातमा रहेको उराव झागड समुदायका यस्ता रहन सहन रीतिरिवाज, उनीहरूको मौलिक परम्परालाई जगेर्ना गर्न स्थानीय सरकारले पनि आफ्नो क्षेत्रबाट बजेट विनियोजन गर्न जरुरी देखिन्छ। शुक्लाफाटा एफएमको लागि सुजित रमेश सिन्हाल, कञ्चनपुर। यो हो शुक्लाफाटा एफएमको युट्युब च्यानल, कृपया यसलाई सब्सक्राइब गरिदिनुहोला।